प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्थानीय तहमा स्रोत बिनै विकास आयोजना निर्माणको होड, दाङको तुलसीपुरले तिर्नै सकेन 57 करोड बक्यौता। कर्णाली नदी तटबन्धमा गुणस्तरहीन सामग्रीको प्रयोग, दर्जनौं बस्ती बग्ने डर। स्याङ्जामा योजना बिनै बस पार्क निर्माण, जथाभावी पहाड खन्दा घर जोखिममा। धनकुटामा टनेल प्रविधिबाट गरिने खेतीप्रति आकर्षण, उत्पादनसँगै आम्दानी पनि राम्रो। र सिन्धुपाल्चोकको आमा याङ्ग्रीमा पर्यटकको चहल पहल, एकै ठाउँबाट 26 हिमालको दृश्यावलोकन गर्न सकिने। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। मोरङको लेटाङ 12 वर्षीय बालिकाको शव जङ्गलमा गाडेको अवस्थामा फेला परेको छ। लेटाङ नगरपालिका स्थित लालहिरा सामुदायिक वनभित्र ज्यामिरे टोलकी 12 वर्षीय करुणा राईको शव खोलामा गाडिएको अवस्थामा फेला परेको हो। विद्यालयबाट घर फर्कने क्रममा फागुन 11 गते राई बेपत्ता भएकी थिइन्। प्रहरीले राईको बलात्कार प्रयासपछि हत्याको आरोपमा 63 वर्षीय दीपक गिरीलाई पक्राउ गरेको छ। समयमा तलाब नआएको भन्दै 12 प्रादेशिक अस्पताल कलैयाका चिकित्सकहरू कार्यकक्ष बाहिर बसेर उपचार गर्न थालेका छन्। मध्य प्रदेश सरकारले नियुक्त गरेका चिकित्सकहरूले 3 महिनादेखि तलब भत्ता नपाएको भन्दै विरोध स्वरूप बाहिरै बसेर उपचार गर्न थालेका हुन्। प्रदेश सरकारले गत मङ्सिरमा नियुक्ति दिएका विशेषज्ञ चिकित्सकले अहिलेसम्म तलब भत्ता पाएका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको चुनाव सार्ने षड्यन्त्र स्वरूप प्रधान न्यायाधीशलाई महाअभियोग लगाइएको आरोप लगाएका छन्। घोषित चुनाव सार्न 5 दलीय गठबन्धनले षड्यन्त्र गरेको आरोप लगाउँदै अध्यक्ष ओलीले एमालेसँग एकमुष्ट चुनाव लड्न चुनौती दिए। गठबन्धनमा समस्या आएपछि आफूलाई प्रधानमन्त्रीको अफर समेत आएको ओलीले दाबी गरे। काँचो अदुवाको मूल्य नपाएपछि पूर्वी नवलपरासीका किसानले सुठो बनाउन थालेका छन्। जिल्लाको पहाडी भेगमा रहेका बौद्धिकाली हुप्सेकोट गाउँपालिकामा व्यावसायिक रूपमा अदुवा खेती हुँदै आएको छ। अहिले काँचो अदुवाको मूल्य 50 देखि 70 रुपैयाँमा कारोबार भइरहेका कारण किसान मर्कामा परेका हुन्। भण्डारणका लागि चिस्यान केन्द्र नहुँदा किसानले सस्तोमा अदुवा बिक्री गर्नु परेकाले सुठो बनाउन लागेका हुन्। मोरङको रानीदेखि सुनसरीको तरहासम्म निर्माण भइरहेको 6 लेन सडक अझै सम्पन्न हुन सकेको छैन। 5 वर्षभित्र निर्माण सम्पन्न हुने गरी 6 अर्ब रुपैयाँमा ठेक्का सम्झौता भएको 37 किलोमिटर 6 लेन सडक 8 वर्ष बितिसक्दा समेत सम्पन्न हुन सकेको छैन। सडक आयोजनाले विभिन्न ठेकेदार कम्पनीलाई टुक्रे ठेक्का दिँदा 6 लेन सडक समयमै निर्माण सम्पन्न हुन नसकेको हो। पाल्पाको तानसेन स्थित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले हाते ट्र्याक्टर मर्मत तालिम सञ्चालन गरेको छ। तालिमपछि 17 जनाले गाउँमै हाते ट्र्याक्टर मर्मत गर्न सक्ने भएका छन्। गाउँ गाउँमा रहेका 2000 बढी हाते ट्र्याक्टर मध्ये 25% बिग्रिएका छन्। बिग्रेका हाते ट्र्याक्टर गाउँमै मर्मत गर्न सकिने भएपछि सामान्य मर्मतका लागि पनि तानसेन र बुटवल पुग्नुपर्ने बाध्यता हटेको छ। रामेछापको मन्थली नगरपालिका भित्रका खेतीयोग्य जमिन मासेर प्लटिङ गर्ने क्रम बढेको छ। नगरपालिकाले खेतीयोग्य जमिनमा घर निर्माण गर्न नदिने उल्लेख गरे पनि अवैध रूपमा प्लटिङ गर्ने र घर बनाउने क्रम रोकिएको छैन। मन्थलीको सानी मदै, आकाशे फाँट र बारीखेत क्षेत्रका खेतीयोग्य जमिन मासेर घर बनाउने क्रम बढेको हो। बागलुङको गलकोट नगरपालिकाले कुहिने र नकुहिने फोहोर व्यवस्थापनका लागि प्रशोधन केन्द्र निर्माण गरेको छ। नगरपालिकाले 22 लाख रुपैयाँको लगानीमा प्रशोधन केन्द्र निर्माण गरेको हो। प्रशोधन केन्द्र मार्फत नकुहिने फोहोरलाई प्लास्टिकका डल्ला बनाउने र कुहिने फोहोरलाई कम्पोस्ट मल बनाएर बिक्री गर्ने नगरपालिकाले जनाएको छ। हामीसँग बाँकी नै छन्। सिन्धुपाल्चोकको आमा याङ्ग्रीमा पर्यटकको चहल पहल, एकै ठाउँमा 26 हिमालको दृश्यावलोकन गर्न सकिने। र स्याङ्जामा योजना बिनै बस पार्क निर्माण, जथाभावी पहाड खन्दा घर जोखिममा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले छिमेकी देशको सुरक्षामा प्रतिकूल असर पर्ने काम नेपालको भूमिबाट हुन नदिने बताएका छन्। धनगढीमा आयोजित पत्रकार भेटमा अध्यक्ष नेपालले अन्य देशको सुरक्षामा असर पार्ने गतिविधि नेपालबाट हुन नदिने बताएका हुन्। अध्यक्ष नेपालले यथास्थितिमा एमसिसी संसदबाट पास गर्न आफ्नो पार्टीले समर्थन नगर्ने बताए। सुरक्षामा प्रतिकूल असर पर्ने काम नेपालको भूमिबाट हुने कुरा हामीलाई मन्जुर छैन र त्यस्तो हुन हामी दिँदैनौँ। हामी कुनै पनि परियोजनाहरूको सन्दर्भमा त्यो नेपाल र नेपाली जनताको हितलाई ध्यानमा राखेर हामी गर्नेछौँ र त्यसो गर्दाखेरि अहिले एमसिसीकै सन्दर्भमा उठिरहेको कुरा परियोजनाका जग्गाको स्वामित्वको कुरा त्यो नेपालकै रहने पर्दछ। त्यसै गरी त्यसमा नेपालीको रोजगारीको अधिकारको कुरा सुनिश्चित हुनुपर्दछ। हिजो धनगढी पुगेका अध्यक्ष नेपाल आज कञ्चनपुरमा पूर्व निर्धारित कार्यक्रम छाडेर काठमाडौँ फर्किएका छन्। स्रोतको सुनिश्चितता नै नगरी पूर्वाधार विकास निर्माण अघि बढाउँदा दाङको तुलसीपुर उपमहानगरले विकासे कामको भुक्तानी दिन नसकेको खुलेको छ। आर्थिक वर्ष 2077-78 कै 57 करोड रुपैयाँभन्दा बढी रकम भुक्तानी दिन बाँकी देखिएको हो। दाङको तुलसीपुर उपमहानगरपालिकामा आर्थिक वर्ष 2077-78 मा भएका विकास निर्माणका कामको भुक्तानी माग्दै आउने निर्माण व्यवसायी र उपभोक्ता समितिको लर्को लाग्ने गरेको छ। पैसा छैन भनेर भन्नुस् न फर्काइने गरेको छ र यसले चाहिँ निश्चय पनि यदि पैसा थिएन र व्यवस्थापन गर्न सकिन्न भनेपछि किन यो भन्नुस् न यो 5औं वर्षको जुन अन्ततिर आएर यो स्पिडमा किन काम गरिरहेको छ। जनतामाझ प्रशंसा योग्य बजेट ल्याउने होडले उठ्नै नसक्ने राजस्व र अन्य स्रोत अनुमान गर्दा विकास निर्माणको रकम दिन समस्या देखिएको हो। नगर स्तरीय भौतिक पूर्वाधार निर्माणको 57 करोड रुपैयाँ तत्कालै तिर्नुपर्ने भए पनि कोषमा पैसा नै छैन। आन्तरिक ऋण उठाउने प्रस्ताव राखेर कामहरू गराए। आन्तरिक ऋण उठाउने त्यति अनुकूल अवस्था भएन र कानुनी प्रक्रियाहरू पनि सङ्घीय सरकार जस्तो सबै रेडी तयार छैन। यहाँ त्यसकारणले त्यो लिन नसक्दाखेरि अहिले हामीले भुक्तानी गर्नुपर्ने रकमहरू अलि ड्यू रहेको छ। चालु आर्थिक वर्षमा पनि 60 करोड आन्तरिक राजस्व उठाउने गरी बजेट विनियोजन गरिएको छ, तर हालसम्म 11 करोड मात्र उठेको छ। उपमहानगर नेतृत्वले भने आन्तरिक कर तथा संघ र प्रदेश सरकारले दिने अनुदान थोरै हुँदा समस्या भए पनि भुक्तानीमा अप्ठ्यारो नभएको दाबी गर्छ। संघ, प्रदेश सरकार र नगर विकास कोषबाट ऋण लिने प्रक्रियामा कानुनी समस्या देखिँदा केही ढिला भएको प्रमुख घनश्याम पाण्डेले बताए। आन्तरिक ऋण परिचालन गर्ने भनेर निर्णय गरेर त्यसको प्रक्रिया अघि बढाएको, तर नेपालमा स्थानीय सरकारले आन्तरिक स्रोत परिचालन सम्बन्धी कानुनी स्पष्ट नभएको हुनाले त्यो चाहिँ गर्न सकिएको छैन। चालु आर्थिक वर्षको अन्त्यसम्ममा भुक्तानी दिनुपर्ने ऋण बढेर करिब 1 अर्ब रुपैयाँ पुग्न सक्ने अनुमान जनप्रतिनिधिले नै गरेका छन्। यसले आगामी आर्थिक वर्षमा समेत गम्भीर असर पर्न सक्छ। त्यसो त गत वर्षकै भुक्तानी नपाएपछि चालु आर्थिक वर्षमा योजना सञ्चालन गर्ने कि नगर्ने भन्ने अन्योलमा उपभोक्ता समूह र निर्माण व्यवसायी छन्। विकास निर्माणको काम तीव्र रूपमा गर्नु राम्रो हो, तर स्रोतको पहिचान नगर्ने प्रवृत्तिले स्थानीय तहमा ऋणको भार थुप्रिनुलाई स्वाभाविक मान्न सकिन्न। कान्तिपुर समाचारका लागि पहलमान घरती, तुलसीपुर, दाङ। कर्णाली नदीमा निर्माण भइरहेको तटबन्धमा कमसल सामग्री प्रयोग भएको पुष्टि भएको छ। कार्तिकको बाढीका क्रममा 1 किलोमिटर जति तटबन्ध भासिएर भताभुङ्ग हुँदा कमसल सामग्री प्रयोगको आशंकालाई पुष्टि गरेको हो, तर यसबारे थप प्राविधिक अध्ययन नै गरिएको छैन। कर्णाली नदी व्यवस्थापन आयोजनाले बाढी नियन्त्रण गर्ने भन्दै 21 किलोमिटर लामो तटबन्ध निर्माण गरेको छ, तर नदीमा आउन सक्ने बाढी र त्यसको बहाव क्षमता आकलन नगरी निकै कमजोर जगमा तटबन्ध निर्माण गरिँदा करिब 1 किलोमिटर तटबन्ध भासिएर भत्केको छ। 5 वर्ष लगाएर करिब 2 करोडको लगानीमा निर्माण गरिएको तटबन्ध भत्काएर गत कार्तिक 2 गते राजापुर बस्तीमा नदी पस्दा 15,000 भन्दा बढी प्रभावित भएका थिए। कमजोर तटबन्धकै कारण
विपत्ति आइलाग्दा समेत सरकारले गुणस्तरहीन तटबन्ध निर्माण गर्नेलाई सामान्य चेतावनीसम्म दिएको छैन। यसले कर्णालीमा निर्माण गर्न बाँकी 52 किलोमिटर तटबन्ध पनि गुणस्तरहीन भई नदीको बाढी बस्तीमा पस्ने खतरा टरेको छैन। राजनीतिक सपोर्टको आधारमा चाहिँ काम गुणस्तरहीन काम गर्ने र अनि चाहिँ सिजनमा काम नगर्ने, जब बर्सात भयो त्यतिखेर काम सुरु गर्ने, भएको लगानी सबै गयो। अहिलेको टाइममा गरे भने त अनि ड्युरेबल हुन्छ। बर्सातको टाइममा यत्रो नदीको फोर्स हुन्छ, बहाव हुन्छ, कसरी त्यहाँ सम्हाल्न सकिन्छ? जग्गा कटान भइरहेछ, तपाईँको त्यो त भइरहेछ, कोही सुन्मै छैन सर। तटबन्ध भासिनुमा कर्णाली नदी व्यवस्थापन कार्यालयसँगै ठेकेदार कम्पनीको पनि लापरवाही देखिन्छ। स्थानीयले भने कमजोर तटबन्ध बनाउने माथि कारबाहीको माग गरेका छन्। नदीमा पानीको बहाव छ हैन, पानीमा जसरी पानीको मात्रा हुन्छ हैन, त्यो अनुसारको व्यवस्थापन गर्नको लागि जसरी काम हुनुपर्ने थियो त्यो हुन सकिरहेको अवस्था मैले देखिरहेको छैन। मुख्य नदीको करेन्ट हुन्छ त्यो चाहिँ यता बर्दिया जिल्लाप्रति कोल्टिएको र त्यसले गर्दाखेरि चाहिँ क्षति पुर्याएको हो। बाँकी गुणस्तरको कुरामा चाहिँ हामीले सबै हिसाबले हाम्रा प्राविधिकहरू हामीहरू जति बेलासुकै हाम्रो हिसाबले फ्रिक्वेन्सी दिएर साइटमा खटेका छौँ। हरेक कामको ल्याब टेस्ट हुन्छ, सबैको एउटा सिस्टमेटिक फर्मेटमा टेक्निकली टेस्टिङहरू गरेर मात्रै काम भएको छ। कर्णाली नदी व्यवस्थापनको लागि यस वर्ष पनि 21 करोड रुपियाँ निकासा भएको छ। निकासा रकम पहिले जस्तै कमजोर तटबन्ध बनाएरै सकिन्छ कि भन्ने चिन्ता स्थानीयको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमलपन्थी, राजापुर, बर्दिया। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। स्याङ्जाको गल्याङ नगरपालिकामा बस पार्क नै छैन। नगरपालिकाले बस पार्क बनाउने योजना अघि सारे पनि काम सुरु भएको छैन। बिना योजना बस पार्कका लागि अन्धाधुन्द पहाड भत्काएर अहिले अलपत्र छाडिएको छ। झट्ट हेर्दा राजमार्ग चौडा बनाउन खनिएको जस्तो देखिने यो स्थान गल्याङ नगरपालिकाको बस पार्क हो। अत्याधुनिक सेवा सुविधा सहितको बस पार्क बनाउने भन्दै सिद्धार्थ राजमार्गको मुख्य सडकमा डोजर लगाएर पहाड भत्काएर छोडेपछि बस पार्क अहिले अल्पत्र छ। नगरपालिकाले योजना बिना बस पार्कको डिपिआर लागत एस्टिमेट नबनाई डोजर मात्र चलाएर पहाड भत्काउँदा यस्तो अवस्था सिर्जना भएको स्वीकार गरेको छ। योजना बनाएर बजेट सुनिश्चित भएर काम गर्नुपर्नेमा अवधारणाको आधारले मात्रै काम गर्दा त्यस्तो भएको छ। बस पार्क निर्माण गर्न भन्दै पहाड भत्काएको 1 वर्ष भन्दा धेरै भइसकेको छ। यो 1 वर्षमा पानीले माटो बगाउने र पहिरो जाने बाहेक अरू काम हुन सकेको छैन। नगरपालिकाले पहाड भत्काएर मात्र छोड्दा आसपासका घर जोखिममा पर्नुको साथै धुलोको कारण समस्या थपिएको छ। हामी त धुलो खानी, धुलोमा बस्ने, अब घर छोडेर हिँड्न पर्ने स्थितिमा पुर्याछन्। यहाँ 2-3 घण्टा मेयरलाई राख्ने पनि बल्ल थाहा हुन्छ। घरहरू चाहिँ एकदमै धरापमा छ। पञ्चायतको डेढदेखि 2 वर्ष हाराहारीमा पनि अहिलेसम्म केही काम हुन सकेको छैन। बस पार्क कति लागतमा कहिलेसम्म सम्पन्न गर्ने भन्ने ठोस योजना नगरपालिकासँग छैन। त्यति मात्र होइन, झन्डै 50 लाख खर्च भइसकेको अनुमान भए पनि महिनौसम्म पहाड भत्काउँदा कति खर्च भयो भन्ने सही तथ्याङ्क नगरपालिकासँग छैन। यसरी योजना बिना नगरपालिकाले गरेको लगानी बालुवामा पानी भने जस्तै नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि निर्भीक नारायण भुर्तेल, स्याङ्जा। बर्खेझरी, हिउँदको चिसो र बेमौसममा पनि राम्रो उत्पादन लिन सकिने भएपछि धनकुटामा टनेलभित्र खेती गर्ने क्रम बढ्दै गएको छ। यहाँका किसानले फलफुल र तरकारी खेतीका लागि टनेलको प्रयोग बढाउँदै लगेका छन्। धनकुटाको मजुवाका मेघबहादुर खड्काले 1900 मिटरको उचाइमा बेमौसमी काँक्रा फलाए। 1700 मिटर उचाइको पातलेमा गोपाल वाग्लेले टनेलभित्र मनज्ञ बेमौसमी गोलभेडा फलाएका छन्। स्थानीय सेउलेकी राधा राई र सान्ताङका अमर याखाले तरकारी खेती र फलफुल नर्सरीका लागि टनेलको प्रयोग गरिरहेका छन्। सामान्यतया यो उचाइ र मौसममा यस्ता बेमौसमी बाली उत्पादन गर्न सकिँदैन। ग्रीन हाउस र टनेल प्रविधिको प्रयोगबाट नै यी ठाउँमा बेमौसममा फलफुल र तरकारी उत्पादन सम्भव भएको हो।
बाहिरको भन्दा यो भित्रको चाहिँ अलिकति गुणस्तरीय पनि हुने होइन, अर्ग्यानिक खेती सबैलाई खानु पनि सस्ता राम्रो। अर्को कुरो के भने बाहिरको भन्दा अलिक आम्दानी पनि बढी आउने हो यसमा। यसमा चाहिँ नि एकनासले चाहिँ बिरुवाहरू बढ्ने, हुर्किने र किराहरू चाहिँ कम हुने, रोग कम लाग्ने र यसले चाहिँ पाउनुपर्ने तापक्रमहरू पनि चाहिँ एवं प्रकारले चाहिँ आफ्नै गतिले चाहिँ पाउने भएको हुँदाखेरि चाहिँ कुनै पनि भित्र लाउने बाली चाहिँ नि यसमा चाहिँ बाहिरभन्दा भित्र चाहिँ साह्रै राम्रो चाहिँ नि पायौँ हामीले। जाली घर र टनेल प्रविधिमा शत्रु किरा, पुतली र ढुसीजन्य रोगको संक्रमणबाट तरकारी र फलफूल बाली जोगाउन सकिन्छ। गोडमेल, मलखाद तथा तापक्रम व्यवस्थापनमा सहयोग पुग्छ। टनेलभित्रको उत्पादन र गुणस्तर समेत राम्रो हुने कृषि प्राविधिक बताउँछन्। मलहरू, नाइट्रोजनहरू उडेर जान दिने भएन, वर्षा असिना पानीबाट जोगाउने भयो हैन। नर्सरीको लागि यो प्रयोगमा आइराखेको भयो। 12 महिना तरकारी खेती गर्न सकिने भयो टनेलमा र अब अनुकूल प्रतिकूल वातावरणलाई पनि आफ्नो अनुकूल बनाएर चाहिँ खेती गर्न सकिने भयो। फलाम र बाँसको फ्रेममा प्लास्टिक र जाली प्रयोग गरेर टनेल बनाइन्छ। एउटा टनेल बनाउन सामान्यतया 1 लाख रुपैयाँ लगानी हुन्छ। यसले 5 वर्षसम्म टेक्छ। टनेलभित्रको खेतीबाट 1 वर्षमा 3 बालीसम्म लिन सकिने किसान बताउँछन्। धनकुटामा अहिले स्थानीय तह, कृषि ज्ञान केन्द्र, प्रदेश सरकार, तरकारी जोन लगायतले टनेल प्रविधि विस्तारमा सहयोग गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। कोरोना महामारी कम भएपछि सिन्धुपाल्चोकको आमायाङ्ग्री क्षेत्रमा पर्यटकको चहल पहल बढेको छ। हिमाली क्षेत्र आमायाङ्ग्रीमा धार्मिक पदयात्रामा पुग्नेहरू पनि बढेका छन्। आमायाङ्ग्रीको चुचुरोबाट जुगल हिमाल श्रृङ्खलामा पर्ने 26वटा हिमालको दृश्यावलोकन गर्न सकिन्छ। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकामा पर्ने आमायाङ्ग्रीमा पुग्ने धेरै पर्यटकको उद्देश्य पदयात्रा हो। पदयात्राका लागि आमायाङ्ग्रीलाई उपयुक्त स्थान मानिन्छ। यो पदमार्गमा विभिन्न प्रजातिका लालीगुराँस, जडीबुटी, चराचुरुङ्गी देख्न पाइन्छ। यहाँबाट रसुवा, नुवाकोट र काभ्रेका विभिन्न ठाउँका सुन्दर दृश्य देख्न सकिन्छ। पहिलोचोटि हिउँमा टेक्न पाउँदा चाहिँ एकदमै रमाइलो, सबै चाहिँ दुःखहरू बिर्सिएको जस्तो अनुभूति भइरहेछ। सामान्यतः फागुनदेखि वैशाखसम्म आमायाङ्ग्रीमा धेरै पर्यटक पुग्ने गर्दछन्। 3871 मिटर अग्लो आमायाङ्ग्रीबाट दर्जनौं हिमाल देखिने भएकाले अधिकांश पर्यटक हिमाल आरोहणकै अनुभूति लिन यहाँ पुग्ने गरेका छन्। टुरिस्टहरू चाहिँ धेरै नै चासो लिइरहेको छ हाम्रो आमायाङ्ग्री पिकको लागि। अनि हामी सकेसम्म यो चोमथाङ रिसोर्टको थ्रुबाट चाहिँ आमायाङ्ग्री पिक चढाउने धेरै कोसिस गरिरहेका छौँ। अहिले हेलम्बुको तार्केघ्याङदेखि आमायाङ्ग्रीसम्म बाटैभरि पर्यटकको लर्को देख्न सकिन्छ। तर 13 किलोमिटरको पैदल बाटोमा शौचालय, खानेपानीको व्यवस्था नहुँदा पर्यटकलाई समस्या हुने गरेको छ। सूचना बोर्डहरू चाहियो यहाँसम्म आउनको लागि। यो कति अल्टिट्युडमा छ र यसको महत्त्व के हो, यसको बारेमा जानकारी दिनु पर्यो हैन सम्बन्धित निकायहरूले। जुगल हिमश्रृङ्खलामा परेका 26 हिमालमध्ये 11वटामा आरोहण गर्न सरकारले अनुमति दिएको छ। पदयात्राका लागि पर्यटकले रुचाउने पर्यटकीय क्षेत्र आमायाङ्ग्रीमा भने पूर्वाधार विकासमा सरकारले ध्यान दिएको देखिँदैन। स्थानीयको सहकार्यमा यस क्षेत्रमा आवश्यक भौतिक पूर्वाधार निर्माण गर्न सकेमा यो क्षेत्र धार्मिक पर्यटकीय हब बन्नेमा शङ्का छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, आमायाङ्ग्री, सिन्धुपाल्चोक। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष